आखिर ईरान को महिला कस्तो काम कर जिस कारण तहां का सरकार ने उन्नी जेल में हाली रखे जानेर तक एक महान नेपाली वैज्ञानिक जसले मेडिकल साइंस में कई यो काम कर जसले पूरे विश्व आश्चर्यचकित बनाई सैडली वहां 90% नेपाली जानेक एंडा यो सिक्रेट कोड जिसको मदद से तपाई को फोन हराए पनि तपाई सजिले फोन को लोकेशन ट्रैक कर सकू विश्व में कई यो देशहरु पनि छन् जहां को नोट में भगवान राम र गणेश को तस्वीर देखना मिलदछ तर किन जानको लागि हामीसँग भिडियो को अंतसम रहनु होला। नम्बर 10 रिसर्चर सुहा हुन नेपालको कार्डियोथोरासिक विशेषज्ञ नेपालको वैज्ञानिक कुमुद धिताल वहाँले विश्वमै पहिलो पटक मरेको मानिसको शरीरबाट हट लायरको जीवित मानिसको शरीरमा सफलतापूर्वक ट्रान्सफर गर्नुभएको हो। उहाँको टिमले 20 वर्षदेखि यो प्रोजेक्टमा काम गरिरहेको थियो बट फाइनली सन् 2014 उहाँको हेडमा टिमले मेडिकल क्षेत्रमा एक असम्भव कुरालाई सम्भव बनाएको हो। उहाँको टिमले 20 मिनट अगावै मृत्यु भएको मानिसको शरीरबाट हट लायरको जीवित मानिसको शरीरमा पहिलो पटक प्रत्यारोपण गर्न सफल रहेको हो। उहाँले युके अस्ट्रेलिया युरोपको टप हस्पिटल्स लगायत विश्वभरिका विभिन्न मेडिकल रिसर्च इन्स्टिट्युटहरूमा राम्रो पोस्टमा भई काम गरिरहनु भएको छ। साथै सन् 2018 उहाँको योगदानलाई कदर गरी उहाँलाई प्राइड अफ अस्ट्रेलिया अवार्डको लागि नोमिनेट पनि गरिएको थियो। नम्बर 9 रिसर्चर सेकेन्ड वर्ल्ड वारको टाइममा एलाइज ग्रुपहरूले जर्मन आर्मीलाई उल्टो दिशातर्फ छेक्याउन के यस्तो सिक्रेट जुत्ताको प्रयोग गर्ने गर्दथ्यो। यो जुत्ताको छाप जमिनमा उल्टो डाइरेक्सन तर्फ देखिन्थ्यो जसको मदतले एलाइज ग्रुपहरूले जर्मन आर्मीलाई कन्फ्युज गर्ने गर्दथ्यो। साथै एलाइज ग्रुपहरूले एक सेपरेट आर्मी टिम बनाएको थियो जसलाई घोस्ट आर्मी भन्ने गरिन्थ्यो। यो आर्मी टिमले रबर र काठको फेक मिलिट्री हात हतियार बनाउने र सञ्चालन गर्ने काम गर्दथ्यो। यो आर्मी टिम एक्टर कार्पेन्टर र आर्टिस्टहरूको समूह रहेको थियो जसले फेक मिलिट्री हात हतियार सञ्चालन लगायत गलत सूचना दिएर जर्मन आर्मीलाई कन्फ्युज गर्ने काम गर्दथ्यो। नम्बर 8 रिसर्चर्स तपाईँले जानु नै भएको होला कि युरोपको इङ्ल्यान्ड नर्थ आयरल्यान्ड स्कटल्यान्ड र वेल्सको कम्बिनेसनमा युनाइटेड किङडमको फर्मेसन भएको हो तर तपाईँलाई थाहा नहोला कि युकेको फ्ल्याग चार देशको फ्ल्यागको कम्बिनेसनमा डिजाइन गरेको छ। सन् 1606 युकेको पहिलो झण्डा डिजाइन गरेको थियो जब स्कटल्यान्ड र इङ्ल्यान्ड युनाइटेड भई युनाइटेड किङडमको फर्मेसन भएको थियो एन्ड सन् 1801 आजको युकेको फ्ल्याग डिजाइन गरेको थियो जब आयरल्यान्ड स्कटल्यान्ड र इङ्ल्यान्ड युनाइटेड भई युनाइटेड किङडमको फर्मेसन भएको थियो। तपाईँलाई भनिदिउँ कि जब युनाइटेड किङडमको फर्मेसन भएको थियो त्यति बेलासम्म वेल्स इङ्ल्यान्डकै एक पार्ट मान्ने गर्दथ्यो एन्ड युकेको फ्ल्यागमा इङ्ल्यान्डकै फ्ल्यागले बोथ इङ्ल्यान्ड र वेल्सलाई रिप्रेजेन्ट गर्ने गर्दछ। नम्बर 7 रिसर्चर्स तपाईँ जानेर हैरान हुनुहुन्छ विश्वमा सबैभन्दा धेरै मुस्लिम जनसङ्ख्या भएको देश इन्डोनेसियाको मानिसहरू रामायण र महाभारतमा विश्वास गर्ने गर्छन्। इन्डोनेसियामा 2% भन्दा पनि कम हिन्दू जनसङ्ख्या र 86.7% मुस्लिम जनसङ्ख्या भए तापनि यहाँको मानिसहरू भगवान गणेशलाई कला र बुद्धिको प्रतीक मान्ने गर्छन्। अझ अनौठो कुरा के हो भने सन् 1958 देखि 2008 इन्डोनेसियाको 20,000 नोटमा भगवान गणेशको तस्विर रहेको थियो। यसको पछिको कारण त्यति बेला इन्डोनेसियाको इकोनोमिक घाटामा गइरहेको थियो र प्राचीन समयमा पहिला हिन्दू जनसङ्ख्या पनि इन्डोनेसियामा धेरै नै थियो। त्यसकारण त्यहाँका अर्थशास्त्रीहरूले भगवान गणेशको तस्विर नोटमा छाप्न निर्णय लिए एन्ड सकिङली इन्डोनेसियाको इकोनोमिकमा सुधार पनि देखिन थाल्यो। त्यति मात्र नभई यहाँको डिफेन्सको लोगोमा भगवान हनुमान र इन्डोनेसियाको टप 3 र्याङ्कमा रहेको युनिभर्सिटी बान्दुङ इन्स्टिट्युट अफ टेक्नोलोजीको लोगोमा भगवान गणेशको चित्र देख्न मिल्दछ। यो बाहेक इन्डोनेसियामा हिन्दू धर्मसँग सम्बन्धित थुप्रै आर्ट र स्कल्पचरहरू पनि देख्न मिल्दछ। साथै तपाईँ जानेर हैरान हुनुहुन्छ नेदरल्यान्ड देशमा राम भन्ने करेन्सी प्रयोग गर्ने गर्छ। तपाईँलाई भनिदिउँ कि ग्लोबल कन्ट्री अफ वर्ल्ड पिस विश्वको एक यस्तो संगठन हो जसले आफूलाई एक बाउन्ड्री लेस देश दावी गर्छन्। यो संगठनको फाउन्डर भारतीय महर्षि महेश योगी हो जसले आफ्नो संगठनको सदस्यलाई एजुकेसन एन्ड हेल्थ मेडिटेसन रिलेटेड सर्भिस प्रोभाइड गर्ने गर्छन्। यो संगठनको मेम्बर र कार्यालय युएस नेदरल्यान्ड र आयरल्यान्ड जस्तो फोरेन कन्ट्रीहरूमा रहेको छ जसको आफ्नो छुट्टै राम भन्ने करेन्सी रहेको छ। यो करेन्सीमा भगवान रामको तस्विर देख्न मिल्दछ। अचम्मको कुरा के हो भने यदि यस करेन्सीलाई इन्टरनेसनल मान्यता पाएको हुन्थ्यो भने यो करेन्सी आज विश्वकै सबैभन्दा धेरै भ्यालुएबल र तागतवर करेन्सी रहेको हुन्थ्यो किनभने एक रामको भ्यालु 10 युरो मतलब 1335.5 नेपाली रुपियाँ हुने गर्दछ। त्यही आजको इन्टरनेसनल मार्केटमा सबैभन्दा धेरै भ्यालु भएको करेन्सी कुवेतको दिनार हो जसको भ्यालु 2.93 युरो मतलब 351.6 नेपाली रुपियाँ हुने गर्दछ। बट राम करेन्सी वाइडली एक्सेप्टेड नभए तापनि युरोप र युएसए को केही लिमिटेड सिटिज र लोकल एरियाहरूमा एप्रुभ भएको छ। नम्बर 6 रिसर्चर्स तपाईँले फोनको किबोर्डमा गई *06# डायल गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइल फोनको आइएमआई कोड पाउनुहुनेछ। आइएमआई नम्बर 15 डिजिटको हरेक डिभाइसको युनिक कोड हुने गर्दछ। यदि तपाईँको मोबाइल फोनमा 2 सिम कार्ड एक्टिभ रहेको छ भने तपाईँले 2 युनिक आइएमआई कोड पाउनुहुनेछ। यो कोडको मदतले तपाईँ सजिलै प्रहरी कहाँ गएर हराएको मोबाइल खोज्न सक्नुहुन्छ। त्यसैले आज नै यस आइएमआई कोडलाई आफ्नो डायरीमा लेखेर राख्नु होला। नम्बर 5 रिसर्चर्स मार्भेलको लेटेस्ट मुभी स्पाइडरम्यान नो वे होम विश्वकै सबैभन्दा धेरै अर्निङ गर्ने मुभी लिस्टमा टप 6 र्याङ्कमा रहन सफल रहेको छ। यो मुभी इन्डगेम र इन्फिनिटी वार पछि मार्भेलको तेस्रो सर्वाधिक कमाई गर्ने मुभी बनेको छ जसको कलेक्सन 1.69 करोड 10 लाख अमेरिकी डलर रहेको छ। पुरै विश्वभरि कोरोना पेन्डेमिक भए तापनि यति राम्रो कलेक्सन गर्नु कुनै सामान्य कुरा होइन।
हामी तपाईलाई भन्दियौं कि विश्वको टप 10 सर्वाधिक कमाई गर्ने मुभी लिस्टमा मार्वलकै चारवटा मुभीहरू रहेका छन्। रिसर्चर्स यदि तपाई पनि मार्वलको फ्यान्स हुनुहुन्छ भने तपाईको फेभरेट सुपरहिरोको हो। मेरो फेभरेट सुपरहिरोको नाउ कमेन्टमा पिन गरेको छ, कमेन्टमा गएर हेर्नुहोस् र तपाईको फेभरेट सुपरहिरोको नाउ कमेन्ट गर्न नभुल्नु होला। नम्बर 4, रिसर्चर्स चाइनामा गुगल, युट्युब, फेसबुक, विकिपीडिया, नेटफ्लिक्स, इन्स्टाग्राम, व्हाट्सएप लगायत 100 भन्दा बढी इन्टरनेशनल पपुलर एप र वेबसाइट्सहरू ब्यान गरेको छ। यसको पछिको रिजन यो हो कि चाइनाले दावी गरे अनुसार वेस्टर्न एप र वेबसाइट्सहरूमा डाटा प्राइभेसी नहुनु साथै एडल्ट कन्टेन्टलाई सजिलै पहुँचबाट रोक्नु हो। बट चाइनाले चाइनिज एप र वेबसाइट्सहरूलाई प्रमोट गर्नु उद्देश्यले यी एपहरूलाई ब्यान गरेको छ। चाइनामा गुगलको साटो बैदु सर्च इन्जिन युज गरिन्छ, युट्युबको साटो टेन्सेन्ट र युक्यू भिडियो सेयरिङ प्लेटफर्म युज गरिन्छ, फेसबुकको साटो विचार्ट एप युज गरिन्छ र हरेक एप र वेबसाइट्सहरूको लागि चिनिया सरकारले अल्टरनेटिभ चाइनिज एपहरू लन्च गरेको छ। तर भने यी एप र वेबसाइट्सहरू मात्र मेनल्यान्ड चाइनामा पूरै तरिकाले ब्यान रहेको छ। हङकङ र मकाउ जस्तो चाइनाको केही पार्टहरूमा पार्टिसियल एप र वेबसाइट्सहरू युज गर्न एलाउ रहेको छ। नम्बर 3, रिसर्चर्स तपाईँलाई थाहा नहोला कि यसअघिको महान क्रान्तिकारी व्यक्ति लगायत विश्वकै सबैभन्दा धनी व्यक्ति इलोन मस्क एक्टिङमा पनि रुचि राख्ने गर्दछ। तपाईँलाई भन्यौं कि मार्वेलको पपुलर क्यारेक्टर आयरन म्यानको मुभी सिरिज बनाउनु भन्दा अघि आयरन म्यानको मुभी डाइरेक्टर रबर्ट डोनेरी जुनियर इलोन मस्क कहाँ फिजिक्स रिलेटेड एडभाइस लिन पुगेका थिए। इन्टरभ्यूको अनुसार मार्वेल टिमले इलोन मस्कको जीवनसँग प्रेरित भई आयरन म्यान मुभी बनाउन सोचेको हो। एन्ड तपाईँले आयरन म्यान 2 मुभी हेर्नु भएको छ भने इलोन मस्कलाई त देख्नु नै भएको होला। इभन आयरन म्यान 2 मुभीको केही सिन स्पेसएक्सको हेडक्वार्टरमा सुट गरेको थियो। तपाईँलाई भन्यौं कि दि बिग ब्यान थ्योरी, यङ सेल्डम, आयरन म्यान 2, व्हाई हिम जस्तो मुभीहरूमा उहाँ आफ्नो सर्ट रोल दिनु भएको छ। तपाईँलाई यो फ्याक्ट थाहा थिएन भने एक लाइक त भन्दछ। नम्बर 2, रिसर्चर्स जसरी नेपालमा महिलाहरूलाई पुरुष र बाँच्ने अधिकार रहेको छ त्यही केही मुस्लिम देशहरूमा कठोर भन्दा कठोर कानुनहरू महिला प्रति लगाएको छ। तपाईँ जानेर हैरान हुनुहुन्छ, इरानमा यदि महिलाले कानुनले तोके बमोजिम ड्रेस नलगाई पब्लिकमा देखा पर्छ भने उनीहरूलाई 10 दिनदेखि 2 महिनासम्मको जेल हुन सक्छ अथवा 50,000 देखि 5,00,000 रियालसम्मको जरिवाना बेहोर्नु पर्ने हुन्छ। अझ साउदी अरेबियामा महिलामाथि घरेलु हिंसा, अरू देश पढ्न जानमा रेस्ट्रिक्सन, आफ्नो लाइफ पार्टनर चुज गर्नमा अस्वतन्त्रता हुने गर्दछ। साउदी अरेबिया पूरै विश्वको अन्तिम राष्ट्र हो जसले महिलालाई स्वतन्त्रता पूर्वक कार ड्राइभ गर्नमा अधिकार दिएको हो। यहाँसम्म कि यदि तपाईँ मिस्टेकली साउदी अरेबियाको जेलमा हुनुहुन्छ भने पुरुष गार्जियनको सहमति बिना निस्कन पाउनुहुन्न, तपाईँको फ्यामिलीको पुरुष गार्जियनले चाहे अनुसार तपाईँलाई जेलमा बस्नु पर्ने हुन्छ। नम्बर 1, रिसर्चर्स आजको दिनमा सुपर हिरो नामले एभेन्जर्स चिने तापनि पहिलो हिट सुपर हिरो सुपरम्यान रहेको हो जुन आफ्नो समयमा निकै नै पपुलर रहेको थियो। बट के यस्तो कारण भयो जस कारण सुपरम्यान सिरिजलाई बन्द गर्नु पर्यो? तपाईँलाई थाहा नहोला कि सुपरम्यान क्यारेक्टरलाई पहिलादेखि नै श्रापित र अनलकी क्यारेक्टर मानेको हो, किनभने सुपरम्यान क्यारेक्टरको रोल पनि जति पनि एक्टर्सहरूले गरेका थिए ती मध्ये धेरै जसोलाई केही न केही अशुभ हुन्थ्यो नै। सुपरम्यान क्यारेक्टरमा पहिला कार्टुन प्रोड्युस गर्ने म्याक्स फ्रेजर र डेफ फ्रेजर सुपरम्यान कार्टुन रिलिज पछि नै उनको कम्पनी घाटामा जान थाल्यो जसकारण उनीहरूलाई कम्पनी बेचिनु पर्यो र पछि उनीहरूलाई उनकै कम्पनीबाट नाया बोसले निकाला गरे। यी दुई भाइ मध्ये म्याक्सको मृत्यु निकै नै दुखलाग्दो अवस्थामा भयो। त्यसपछि सुपरम्यान क्यारेक्टरमा पहिलो लाइभ एक्सन फिल्म कर्केलनको लिड रोलमा बनायो। कर्केलन पहिलो सुपरम्यान बने पनि उनलाई अन्य कुनै रोलमा इन्ट्रेस्ट नभएको भनी उनले एक्टिङ करियर नै छोडे। पछि उनले अज्ञात कारणवश डिप्रेसनमा गयो र अत्याधिक निन्द्राको ट्याब्लेट खाई मृत्यु भयो। त्यसपछि अर्को सुपरम्यानको रोलमा जर्ज रिप्स आए। उनले सुपरम्यान मुभी सिरिजमा 2 फिल्महरू दिए। सर्वप्रथम सुपरम्यान क्यारेक्टरको रोल उनलाई नै अफर गरेको थियो बट उनले त्यतिखेर रिजेक्ट गरेको थियो। तर भने पहिलो सुपरम्यान कर्केलनको मृत्युपछि उनले सन् 1951 आएको सुपरम्यान मुभी सिरिजमा काम गरे। जर्ज रिप्स सुपरम्यान मुभी सिरिजमै काम गरेको बेला डिप्रेसनमा गयो एन्ड रहस्यमय तरिकाले उनको पनि मृत्यु भयो। जर्ज रिप्स डिप्रेसनमा गएर टाउकोमा गोली हानेर सुसाइड गरेको थियो अथवा उनलाई कसैले मर्डर गरेको हो भन्ने कुरा आजसम्म पनि कन्ट्रोभर्सीमा चलिरहेको छ। जर्ज रिप्सको मृत्यु घटना आजको दिनमा पनि रहस्यमय तरिकाले मृत्यु हुने सेलिब्रिटिजहरूको लिस्टमा आउँछ। त्यसै गरी सुपरम्यानको अर्को शिकार भए ली किली। उनले सुपरम्यान सिरिजमा सुपरम्यान क्यारेक्टरको चाइल्डहुडको एक्टिङ गरेको थियो एन्ड मात्र 14 वर्षकै समयमा रहस्यमय तरिकाले उनको पनि मृत्यु भयो। त्यसपछि सन् 1978 क्रिस्टोफर रिप्सले सुपरम्यान मुभी सिरिजको 4 मुभीहरूमा काम गरे। त्यस समयदेखि क्रिस्टोफर रिप्स सबैभन्दा पपुलर सुपरम्यान एक्टर बन्न पुगे। हलिउडमा उनले निकै नै फेम र रेस्पेक्ट पाएको थियो बट अनफोर्चुनेटली उनको लाइफमा पनि प्रोब्लमहरू आउन थाल्यो। उनको वाइफले उनलाई डिभोर्स दिए। उनले एक दिन घोडामा सवारी गरेको बेला लडेर उनको कमरको हड्डी टुट्यो र पछि प्यारालाइज भयो र यसै क्रममा उनको पनि मृत्यु भयो। त्यसपछि सुपरम्यान क्यारेक्टरको रोल हलिउडको पपुलर एक्टर पोल वकर, जर्डलो जस्तो एक्टर्सहरूलाई पनि अफर गरेको थियो बट हलिउडमा सुपरम्यानको अनलकको बारेमा लगभग सबैलाई थाहा थियो एन्ड पपुलर एक्टर्सहरूले पनि यो रोललाई रिजेक्ट गरेको हो। एन्ड फेरि पनि 20 सालपछि सन् 2006 ब्रान्सन रुथको लिड एक्टिङमा सुपरम्यान रिटर्न मुभीमा काम गरियो। तर भने यसको अर्को पार्ट पूरै तरिकाले फलोअप रह्यो जसकारण उनले कुनै भारी बजेटको फिल्ममा काम गर्न मौकै पाएनन् एन्ड आज पनि उनको त्यसो कुनै सुपर हिट मुभीहरू छैन। केही समयपछि
फेरि पनि सुपरम्यान मुभीमा काम गरियो तर पूरै तरिकाले फेरबदल गरेर सन् 2013 हेनरी केभिलको लिड एक्टिङमा म्यान अफ द स्टिल मुभी रिलिज गरियो। यो मुभीलाई लिएर डाइरेक्टर लगायत उनको टिम यतिको डराएको थियो कि सुपरम्यानको सुट लगायत मुभीको नाममा सुपरम्यान शब्द युज नै गरेन। यहाँसम्म कि पुरै मुभीमा मात्र 2-3 पटकसम्म सुपरम्यान शब्द युज गरेको हो। तर भने यो पटक हेनरी केभिलले सुपरम्यान क्यारेक्टरलाई अमर बनाइदिए। उनले सुपरम्यान क्यारेक्टरको 3 मुभीहरूमा रोल प्ले गरेको हो एन्ड आज पनि उनले राम्रो राम्रो मुभीहरूमा रोल पाएको छ। मतलब हेनरी केभिल अहिलेसम्म सेफ रहेको छ। यो सुपरम्यानको सराफले यी लिड एक्टर्सहरू लगायत अन्य थुप्रै मुभी क्रियु मेम्बरहरूलाई पनि असर पारेको छ। लगायत कतिपय एक्टर्सहरू त सेफ पनि रहेका छन्। तर तपाईँलाई यो सुपरम्यानको सराफको बारेमा के लाग्छ त कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला एन्ड अझ पनि यस्तै नलेजेबल इन्फर्मेटिभ भिडियोज पाउनको लागि च्यानल सब्सक्राइब गरिदिनु होला र 7K लाइक टार्गेटलाई पुरा गरिदिनु होला। तबसम्म जय नेपाल।